यो कविताको शीर्षक दो बाटोमा भेटेको चिठी पठाउने वीरबहादुर दिलपा छ भोजपुर पाउने भाग्यलक्ष्मी अलमुस्ताफर हो रियाद साउदी अरब प्यारो बहिनी शुभ आशीर्वाद विषय कर्तव्यबोध गरिएको बारे सन्चो बिसन्चो त शोधनीय नै भएन जब तिम्रो चित्कारहरू अखबार र समाचार यन्त्रमा घन्टी र घाँटी गरी पालै पालो बस्न थाले जब तिम्रो चित्कारहरू अखबार र समाचार यन्त्रमा घन्टी र घाँटी गरी पालै पालो बस्न थाले र म चुपचाप चिठी लेख्न थाले साँच्ची बहिनी तिमी त्यहाँ पसिना कमाउँछौ कि सपना बग्रेल ती सपना त यहीँ असरल छन् त तिमीले आर्जेको रियलले रियालिटी किन्न सकिँदैन बहिनी बरु तिनै रियलहरूले यहाँ रोयलहरू जन्मिए हेर भाग्यलक्ष्मी कि तिमीले भाग्य बोलिदेऊ कि लक्ष्मीलाई यी दुवै एकैपल्ट प्रकट हुँदैन रहेछ बहिनी यी दुवै एकैपटक प्रकट हुँदैन रहेछन् बहिनी अभाव र कष्ट त बालपनदेखि नै खेलाउन हुन् अभाव र कष्टहरू त बालपनदेखिकै खेलाउन हुन् तिमीले त जिन्दगी नै खेल्न थाल्यौ तिम्रो खेलमा म दर्शक बन्न सकिनँ बहिनी तिम्रो खेलमा म दर्शक बन्न सकिनँ बहिनी न मेरो हौसला नै त्यहाँसम्म पुर्याउन सके पोहोरदेखि ओहिलिएको मखमली र सयपत्री यसपालि त आँगनै टेक्न छाडे अचेल त त्यो पारी कट्टु सेवनमा गुराँस पनि फुल्नै छाड्यो तिमी हुँदा मुस्कुराउने मकालु अचेल मलाई नै नमुस्कुराउनु भन्छ तिमी हुँदा मुस्कुराउने मकालु अचेल मलाई नै नमुस्कुराउनु भन्छ बहिनी खुसी बोकेर मकालु माथि हुँदै कहिले आउँछौ बहिनी खुसी बोकेर मकालु माथि हुँदै कहिले आउँछौ ओही दाजु वीरबहादुर प्यारो नाना सेवा अनि सम्झना पनि ल म हर्के पहिलोचोटि लेखेको चिठी सपारेर पढ्नु ल तिमीले बुनिदिएको टोपी पनि फाट्यो नधोई राखेको छु तिम्रो बेसमारी सम्झना आउँदा सुँग्नु भनेर थाहा छ नाना तिमी जस्तै मिठो लाग्छ मलाई यसको गन्ध हामी फालमारी हान्ने त्यो कालो ढुङ्गाले घाँस भिसाउने भित्तिनी चौताराले हामी फालमारी हान्ने त्यो कालो ढुङ्गाले घाँस भिसाउने भित्तिनी चौताराले सधैँ सोधेको जस्तै लाग्छ हर्के तिम्रो नाना खोइ अब त म पनि ठुलो भएको छु हाम्रो दिलपासम्म गाडी आउँछ अनि थाहा छ नाना हाम्रोमा बिजुली पनि बल्छ नि बिरे दाजु रिसाइसक्यो आजलाई यति नै ल नाना बिरे दाजु रिसाइसक्यो आजलाई यति नै ल नाना यही प्यारो भाइ हर्के धन्यवाद नमस्कार